जो रक्सी खाँदैछ भन्ने कुरा थाहा पाइसकेपछि जो रक्सी खाँदैछ भन्ने कुरा थाहा पाइसकेपछि अब यो जसरी यसलाई जुन चाहिँ यो आगोको रूपमा आइरहेको छ यसलाई युट्युबहरूका पत्रकारलाई पनि तपाईँले जिम्मेवारी ठहराउनुहुन्छ अथवा उहाँहरूले जसरी एकजना व्यक्ति जो रक्सी खाँदैछ भन्ने कुरा थाहा पाइसकेपछि त्यो सञ्चारकर्ममा लागेकाहरूले खिच्नु हुन्छ हुँदैन होइन हामी कहाँ जाँदैछौँ कि हाम्रो यात्रा के हो पैसा मात्रै कमाउने हो कि समाजलाई ज्ञान गुणका कुरा दिने सूचना दिने जस्तो हुँदै नभएको घटनालाई पनि कृत्रिम रूपमा एक्जाजोरेसन गरेर मिडिया अगाडि बढिरहेको छ युट्युब युट्युब केही कन्टेन्ट नपाएपछि अनि त्यसपछि छोरो छोरी लाइभ गर्न सक्छन् आदरणीय दर्शकबिन्दलाई स्वागत छ अहिले म मेरै घरबाट बोलिरहेको छु मेरो बुवा र आमाको झगडा परिरहेको छ हेर्नुहोस् काटाकाट मार यसरी पनि भिडियो आउन सक्छ त्यसकारण यो गैर जिम्मेवारीपनलाई कन्ट्रोल गर्नुपर्छ सोसाइटीमा कुन भिडियो दिने र कुन नदिनी भन्ने छानबिन हुनुपर्छ राज्य पनि कमजोर छ राज्यको मेकानिजम छैन स्वयं सेल्फ सेन्सरसिप हुनुपर्छ भन्ने मलाई लाग्छ पत्रकार स्वयंले यदि पत्रकार बन्न अगाडि बढ्ने ट्रेनिङ छैन हेर्नुहोस् कुनै कोड अफ कन्डक्ट छैन आचार संहिता छैन इन्टरनेसनलको त कुरै छोड्नुहोस् नेपालमा कान्तिपुर भन्ने पत्रिका निस्किन्छ भन्ने थाहा नपाउने सोसियल मिडियाकर्मी पनि मैले देखेको छु अखबार पढ्दैनन् अनलाइनको न्युज अपडेट छैन अनि के अरे पिएचडी पछि एमए भन्ठार्ने मान्छेहरू छन् जज र जर्ज भन्छन् त्यस कारण यो विषयमा जज र जर्ज भन्छन् त्यस कारण यो विषयमा त्यस कारण यो विषयमा त्यस कारण यो विषयमा पुणितजी अहिले जुन चाहिँ यो केसहरू अगाडि दुर्गन्धहरू फैलियो जुन चाहिँ अहिले हिंसाको यो नै हिंसाको कुराहरू फैलियो यसमा चाहिँ युट्युबको जिम्मेवारी बढी छ भन्नु खोजे तपाईँले सोसियल मिडियाको पक्कै पनि जिम्मेवारी छ कसरी विषयवस्तु पेस गर्ने जस्तो तपाईँलाई एउटा कुरा भन्छु रक्सी खानु खानुभएको तपाईँले भन्नुहुन्छ खाएको थाहा छ युट्युबका सन्ताकर्मीलाई त्यसपछि भिडियो खिच्छ यो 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 चाहिँ के हो यो होइन त्यसैले त भनेको डोनाल्ड ट्रम्पले समेत वास्तवमा भनियो भने सोसियल मिडियालाई यति हतार थियो कि विनयजङ बस्नेतको गिरफ्तारीको सबैभन्दा अदमीय प्रतीक्षा कसैलाई थियो भने सोसियल मिडियालाई यहाँ त कन्टेन्ट बनेन कोही मरेन कसैले बलात्कार गरेन काहीँ आग्रह भएन कोही मान्छे दुर्घटनामा परेन भने मान्छे चिन्तित हुने भयो के पिपल लाइफ भन्ने एउटा फिल्म तपाईँले हेर्नुभएको छ नि त्यहाँ आमिर खानले कति जीवन्त अभिनय गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ पिप्ली लाइफको भन्दा पनि ज्यादा भयानक दुर्घटनाको प्रतीक्षा मिडियालाई छ सोसियल मिडियाकर्मी साथीहरूले इन्टरभ्यू लिन थाल्नुभयो सिर्फ एकजना सोध्नेको कमी रह्यो त्यसलाई उहाँहरू पन्ध्र मिनट कुर्स्नुभयो पन्ध्रैजनाले इन्टरभ्यू लिन नसक्ने भनेपछि हामी कुन हालतमा छौँ कहिले रक्सी नखाने पुण्य गौतमलाई घटिया आरोप भन्ने थम्मेल राख्न सक्नुहुन्थ्यो नि तर उहाँहरूले गर्नु भएन र मलाई कथित रूपमा जड्या जस्तो बनाइयो मैले तपाईँलाई भन्न खोजेको कुरा त्यो म दुई हजार चौधदेखि लगातार युट्युबमा सदाबार नम्बर वान भ्युज ब्रेकरको स्ट्याटसमा छु र म आज पनि के भन्छु भने मेरो कारणले साढे तिन सय मान्छेले उपचार पाएका छन् पछिल्लो समय इसु गौतमले समेत उपचार पाइरहेकी छिन् कैयौँ मान्छेलाई न्याय दिलाइयो म्यान पावरमा अन द स्पट हामीले त्यतिखेर छड्के हानेर तपाईँकै देख्नुभयो तपाईँकै क्यामेराले खिचेको छ तिन लाख रुपियाँ हामीले फिर्ता गराएका छौँ पीडितको यस्तो गर्व गर्न लायक धेरै काम जो मैले ठुलो टेलिभिजनबाट गर्न सक्दैन थिएँ होला सोसियल मिडिया महान छ गरिब दुखी रोगी दुखी पीडितहरूको लागि सोसियल मिडिया एउटा भगवान भगवान्सँग प्रकट भएको छ तर यो क्यामराको कहिलेका दुरुपयोग भइदिन्छ कहिलेकाहीँ हिरोलाई जिरो जिरोलाई हिरो बनाउँछ गिद्धले घेरेको बालक को फोटो उनी खिच्न आतुर थिए गिद्धको एउटा इथिक्स हुँदो रहेछ उसले नमरेको मान्छे अथवा सिनु बिना खाँदैन र त्यो बालक कङ्काल नर कङ्काल क झिङ्ग करङ देखिएको बालक मरेपछि मात्रै उहिले खायो र त्यो दृश्य क्यामरामा कैद गरेको हुनाले त्यो वर्षको पुलिजर पुरस्कार फोटो पत्रकारिताको बेस्ट पुरस्कार पाए तर उनलाई पछि यस्तो किसिमको अपराध बोधले पोल्यो कि ओहो म म जति अमानवीय को छ मैले भन्नु खोजेँ म धनी मान्छे थिएँ मैले त्यो बालकलाई रेस्क्यु गर्न सक्थेँ तर एउटा पुरस्कारको लागि एउटा बालकको हत्या हुन मैले दिएँ भन्ने अपराध बोधले उनी ग्रस्त भएर उनले डायरीमा के लेखेँ भने पहिला मान्छे बन अनि मात्रै पत्रकार तर यहाँ किशोर नेपाल टाइपका जिम्मेवार पत्रकारले समेत के भन्न थाले भने मैले नलेजलाई विजडमलाई महत्त्व दिन्छु ज्ञान पनि नभएका शिक्षा पनि नभएका विशुद्ध हलासी चेतनाका मान्छेको हातमा जब यस्तो जिम्मेवार क्यामेरा पुग्छ भने तिनीहरूले के गर्दा सन्तोष जेऊजालाई पनि लिन सकिन्छ राम्रो पत्रकारहरूमा सन्तोष जेउजालाई पनि लिन सकिन्छ राम्रो पत्रकारहरूमा धेरै छन् धेरै छन् उहाँहरू पनि हुनुहुन्छ गम्भीरतालाई न के अरे चाहिँ नबुझिकन जसरी एक्सपोज गर्छ होइन त्यसपछि अब एउटा चाहिँ मास्क नलाइकन चाहिँ एक्सपोज गर्छ के घटनाक्रमको अनुसार यस्तोलाई के भन्नुहुन्छ तपाईँ तपाईँले धेरै हाई लेभलबाट कुरा गर्नुभयो कि तपाईँ जस्ता सयकडा पाँच प्रतिशत पढेका विदेश घुमेका नेसनल इन्टरनेसनल ज्ञान भएका कर्पोरेट मिडियामा पनि अनुभव लिएको लन्डनमा बसेर पढेको पत्रकार कति छन् मलाई बताइदिनुहोस् औलामा गर्न सकिनेछ नमस्कार आदरणीय दर्शक पनि आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टीमा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी अहिले सपना रोका मगर र विनय विनयजङ बसेको जुन चाहिँ केस एकदमै एक्सपोज भयो यसको चाहिँ रिजन के हो होइन अब यो एउटा कुरा म तपाईँलाई प्रश्न के भन्छु भने हाम्रो सोसियल मिडियाको प्रायोरिटी के हो हाम्रो मिडियाहरूको प्रायोरिटी के हो भन्ने कुरो चाहिँ यो निर्धारण भएन हामी बकिएका छौँ हामी बरालिएका छौँ वास्तवमा देशमा अनगिन्ती मुद्दाहरू छन् अन्तर्राष्ट्रिय रूपमा मुद्दाहरू छन् जस्तो भागरथी भट्टको हत्याकाण्ड हो यो विषयले स्वाभाविक रूपमा राष्ट्रिय मिडियामा स्थान स्पेस पाउनु पर्थ्यो जति राष्ट्रिय मिडिया मूलधारको मिडियामा पायो तर सोसियल मिडियाले त्यति यसलाई धेरै उठाएन जबकि भिनेजङ तर सपनावाला यो जो बहुछोरीको यो अनावश्यक नाटकीय फन्डा छ यसको पछाडि दौडियो यसले के म्यासेज दिन्छ यो त एउटा पारिवारिक झगडाको प्रकटीकरण हो त्यस कारण मलाई जहाँसम्म लाग्छ यो विनय र विनयजी र सपना नानुको जुन खालको रसाकसी छ यसको बारेमा जसरी सोसियल मिडिया बकियो यसले हाम्रो मूलधारको युट्युब र सोसियल मिडिया सोसियल मिडिया भनौँ न ओभरअलमा मूलधारको मिडियाले यसलाई वास्तवमा त्यति भ्यालिडिटी दिएको छैन र हामी वास्तवमै भन्यो भने हाम्रो एउटा पहिचान हाम्रो एउटा वेट हाम्रो एउटा डेस्टिनेसन डेस्टिनेसनलाई कमजोर बनाएको छ अब यो जसरी यसलाई जुन चाहिँ यो आगोको रूपमा आइरहेको छ यसलाई युट्युबहरूका पत्रकारलाई पनि तपाईँले जिम्मेवारी ठहराउनुहुन्छ अथवा उहाँहरूले जसरी एकजना व्यक्ति जो रक्सी खाँदैछ भन्ने कुरा थाहा भइसकेपछि त्यो सञ्चारकर्ममा लागेकाहरूले खिच्नु हुन्छ हुँदैन होइन हामी कहाँ जाँदैछौँ कि हाम्रो यात्रा के हो पैसा मात्रै कमाउने हो कि समाजलाई ज्ञान गुणका कुरा दिने सूचना दिने जस्तो हुँदै नभएको घटनालाई पनि कृत्रिम रूपमा एक्जाजरेसन गरेर मिडिया अगाडि बढिरहेको छ तपाईँलाई एउटा कुरा म दृष्टान्त दिउँ एकजना यस्ता पत्रकार मैले तपाईँलाई पहिला पनि भनेको थिएँ रुवान्डा युद्धताकाको रिपोर्टिङ गर्न पुगेँ एकजना गिद्ध मतलब भल्सरले गिद्धले घेरेको बालक को फोटो उनी खिच्न आतुर थिए गिद्धको एउटा इथिक्स हुँदो रहेछ उसले नमरेको मान्छे अथवा सिनु बिना खाँदैन र त्यो बालक कङ्काल नर कङ्काल क झिङ्ग करङ देखिएको बालक मरेपछि मात्रै उल्लेख खायो र त्यो दृश्य क्यामरामा कैद गरेको हुनाले त्यो वर्षको पुलिजर पुरस्कार फोटो पत्रकारिताको बेस्ट पुरस्कार पाए तर उनलाई पछि यस्तो किसिमको अपराध बोधले पोल्यो कि ओहो म म जति अमानवीय को छ सुन्नु न मैले भन्नु खोजेँ म धनी मान्छे थिएँ मैले त्यो बालकलाई रेस्क्यु गर्न सक्थेँ तर एउटा पुरस्कारको लागि एउटा बालकको हत्या हुन मैले दिएँ भन्ने अपराध बोधले उनी ग्रस्त भएर उनले डायरीमा के लेखे भने पहिला मान्छे बन अनि मात्रै पत्रकार तर यहाँ किशोर नेपाल टाइपका जिम्मेवार पत्रकारले समेत के भन्न थाले भने पत्रकार हद दर्जाको कठोर हुनुपर्छ पत्रकारले हुनु पत्रकार बाइक एक्सिडेन्ट भयो भने बाइक उठाउन जाने होइन खिच्नुपर्छ डुब्दै गरेको मान्छेको तस्विर वा भिडियो खिच्नुपर्छ पत्रकार हद दर्जाको कठोर निर्म निर्दयी हुनुपर्छ भनेर एउटा गलत स्कुलिङ दिइएको छ म भन्छु तपाईँ सबैभन्दा पहिला एसबिजी मान्छे हो मान्छे पछि तपाईँ पत्रकार हो र आज सोसियल मिडियामा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू मान्छे कम र पत्रकार ज्यादा बन्ने अथवा पत्रकार पनि कस्तो पत्रकार हो त्यसको कुनै ब्रान्ड नै छैन भ्यालु नै छैन जज ला जज भन्ने लाइफ लाइफ भन्ने ला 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 अनि पढाइ लेखाइ गोलीमार केही पनि छैन स्ट्यान्डर्ड पनि छैन ट्रेनिङ पनि छैन एक दिनको उदाहरण दिन्छु पन्ध्रजना युट्युबर साथीहरूले मलाई सोसियल मिडियाकर्मी साथीहरूले इन्टरभ्यू लिन थाल्नुभयो सिर्फ एकजना सोध्नेको कमी रह्यो त्यसलाई उहाँहरू पन्ध्र मिनट कुर्ेर बस्नुभयो पन्ध्रैजनाले इन्टरभ्यू लिन नसक्ने भनेपछि हामी कुन हालतमा छौँ पुन्डितजी अहिले जुन चाहिँ यो केसहरू अगाडि दुर्गन्धहरू फैलियो जुन चाहिँ अहिले हिंसाको एउटै हिंसाको कुराहरू फैलियो यसमा चाहिँ युट्युबको जिम्मेवारी बढी छ भन्नु खोजे तपाईँले सोसियल मिडियाको पक्कै पनि जिम्मेवारी छ कसरी विषयवस्तु पेस गर्ने जस्तो तपाईँलाई एउटा कुरा भन्छु सुरुमा मेरो बारेमा जुन अनर्गल हल्ला फैलियो कि मैले पटक पटक भन्नु पऱ्यो अलिकति हाँसे रसमा पनि भनेर मान्छेलाई प्रभाव पार्नु पऱ्यो टिकटकमा म टन्न पिउँछु तर के पिउँछु पानी पिउँछु चिया पिउँछु भन्नु पऱ्यो त्यतिखेर जिन्दगीभरि मैले नपिएकोमा गर्व गरेको होइन तर जिन्दगीभरि एक थोपा मदिरा नपिएको मान्छेको बारेमा सोसियल मिडियाले अहिले पनि सक्छ त्यो समयमा पनि सक्थ्यो कि उसले मलाई कसरी प्रेजेन्ट गर्न सक्थ्यो भने एउटा पत्रकार सम्मेलन गरेर यो देशको सबैभन्दा ठुलो कन्टेन्ट मेकर भ्युज मेकर सोसियल मिडियाको सबैभन्दा ठुलो भ्युज मेकर जसलाई हामीले दाइ सर उमेरमा पनि उहाँहरू धेरै कविला हुनुहुन्छ हामी जन्मिँदाखेरि यो मानिसले राष्ट्रिय लेभलमा आफ्नो नाम चम्काइसकेको थियो आर्टिकल लेख्न थालेको थियो यस्तो मान्छेलाई हामीले झुटो अनर्गल आरोप लाग्दा खण्डन गर्नुपर्छ भनेर उहाँहरूले एउटा पत्रकार सम्मेलन गरेर अथवा केही नगरेर कहिले कहिल्यै रक्सी नखाने पुण्य गौतमलाई घटिया आरोप भन्ने थम्मेल राख्न सक्नुहुन्थ्यो नि तर उहाँहरूले गर्नु भएन र मलाई कथित रूपमा जड्या जस्तो बनाइयो मैले तपाईँलाई भन्न खोजेको कुरा त्यो त्यस कारणले गर्दाखेरि कसैको आँखा हेरेर दोषी आँखा हेरेर त्यसो गर्नु बिल्कुलै नाजायज छ र सोसियल मिडियाले नचाहिँदो कुरा हल्ला फैलाउने होइन र सहायक विषयवस्तुलाई उछालेर एकदम बवण्ड गर्ने पनि होइन कुनै चाहिँ अहिले युट्युबमा काम गर्ने सञ्चारकर्मीहरूले दुई किताबमा दि, दि, देखेको छ एउटाले के गरेको भन्दा फेरि सपना रोका मगरलाई लिएरै हिँडेको छ एक्सपोज गरेको छ सपना रो रोका मगर बुवालाई पनि एक्सपोज गरेको छ अर्कोले के भन्दा फेरि विनय विनयजङ्गको एक्सपोज गरेको छ गरे गरे रक्सी भएको तपाईँले भन्नुहुन्छ खाएको थाहा छ युट्युबका सञ्चारकर्मीलाई त्यसपछि भिडियो खिच्छ यो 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 चाहिँ के हो यो होइन त्यसैले त भनेको डोनाल्ड ट्रम्पले सबै अत्यन्तै पावरफुल हाम्रो भाषामा भन्नुपर्दा दस हजार हात्तीको बल बोकेको महाबली भीमसेन जतिकै तागतभर सोसियल मिडिया भनेर हामीले प्रशंसा र चर्चा गर्छौँ हुन पनि हो सोसियल मिडिया आम रूपमा जान्छ अहिले तपाईँ हो मलाई एउटा कुरा गर्व लाग्छ कि मैले डायरी दिन लेख्छु कुनै दिन प्रकाशित पनि होला सामाजिक सञ्जाल सम्बन्धी मलाई आज पनि गर्व हुन्छ कि मेरो म दुई हजार चौधदेखि लगातार युट्युबमा सदाबार नम्बर वान भ्युज ब्रेकरको स्ट्याटसमा छु र म आज पनि के भन्छु भने मेरो कारणले साढे तिन सय मान्छेले उपचार पाएका छन् पछिल्लो समय इसु गौतमले समेत उपचार पाइरहेकी छिन् कैयौँ मान्छेलाई न्याय दिलाइयो म्यान पावरमा अन द स्पट हामीले त्यतिखेर छड्के हानेर तपाईँले देख्नुभयो तपाईँकै क्यामराले खिचेको छ तिन लाख रुपियाँ हामीले फिर्ता गराएका छौँ पीडितको यस्तो गर्व गर्न लायक धेरै काम जो मैले ठुलो टेलिभिजनबाट गर्न सक्दैन थिएँ होला सोसियल मिडिया महान छ गरिब दुखी रोगी दुखी पीडितहरूको लागि सोसियल मिडिया एउटा भगवान्सँग प्रकट भएको छ तर यो क्यामराको कहिलेकाहीँ दुरुपयोग भइदिन्छ कहिलेकाहीँ हिरोलाई जिरो जिरोलाई हिरो बनाउँछ अब एकजना फ्याङ्लो झोला बोकेर एसएलसीको नक्कली सर्टिफिकेट भिडेर आएका एकजना मानिसलाई ठुलो सोसियल अभियन्ता बनाइदियो तर हामी जस्तो एमएन फर्स्ट डिभिजन पिएचडी लेभलको मान्छेको मत लिनसम्म लिएको छ यो सोरै आना अन्याय भएन र कुनै चाहिँ अहिले जसरी यो एक्सपोज भएर आयो र अहिले विनयजङ बस्नेत थुनामा पनि हुनुहुन्छ चा। त्यो चाहिँ त्यो घटना चाहिँ यही घटना पशुपतिनाथमा भएको एउटा आर्यघाटामा भएको घटनाले उहाँ अहिले चाहिँ थुनामा हुनुहुन्छ नि होइन हो वास्तवमा भनियो भने सोसियल मिडियालाई यति हतार थियो कि विनयजङ बस्नेतको गिरफ्तारीको सबैभन्दा अदबी प्रतीक्षा कसैलाई थियो भने सोसियल मिडियालाई यहाँ त कन्टेन्ट बनेन कोही मरेन कसैले बलात्कार गरेन काहीँ आग्रही भएन कोही मान्छे दुर्घटनामा परेन भने मान्छे चिन्तित हुने भयो के पिपिली लाइफ भन्ने एउटा फिल्म तपाईँले हेर्नुभएको छ नि त्यहाँ आमिर खानले कति जीवन्त अभिनय गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ पिपिली लाइफको भन्दा पनि ज्यादा भयानक दुर्घटनाको प्रतीक्षा मिडियालाई छ किन तपाईँ एउटा कुरा के भने सोसियल हार्मोनी कायम गर्नुहोस् एक दिन यस्तो हुनेछ कि एक घर एक युट्युब अर्थात् हरेकले जिमेल एकाउन्ट खोल्ने अधिकार पाएको छ केही कन्टेन्ट नपाएपछि अनि त्यसपछि छोरो छोरी लाइभ गर्न सक्छन् आदरणीय दर्शकबिन्दु यहाँहरूलाई स्वागत छ अहिले म मेरै घरबाट बोलिरहेको छु मेरो बुवा र आमाको झगडा परिरहेको छ हेर्नुहोस् काटाकाट बाराबार यसरी पनि भिडियो आउनसक्छ त्यसकारण यो गैर कन्ट्रोल गर्नुपर्छ सोसाइटीमा कुन भिडियो दिने र कुन नदिने भन्ने छानबिन हुनुपर्छ राज्य पनि कमजोर छ राज्यको मेकानिजम छैन स्वयं सेल्फ सेन्सरसिप हुनुपर्छ भन्ने मलाई लाग्छ पत्रकार स्वयंले यदि पत्रकार बन्न अगाडि बढ्ने ट्रेनिङ छैन हेर्नुहोस् कुनै कोड अफ कन्डक्ट छैन आचार संहिता छैन इन्टरनेसनलको त कुरै छोड्नुहोस् नेपालमा कान्तिपुर भन्ने पत्रिका निस्किन्छ भन्ने थाहा नपाउने सोसियल मिडियाकर्मी पनि मैले देखेको छु अखबार पढ्दैनन् अनलाइनको न्युज अपडेट छैन अनि के अरे पिएचडी पछि एमए भन्ठान्ने मान्छेहरू छन् जज र भन्छन् त्यस कारण यो विषयमा कुरै नगरौँ अब पुण्यजी अब अहिले यो भन्नाले यसरी चाहिँ मिडियाकर्मीहरूले जसरी चाहिँ एउटा हुन्छ नि एउटा विषयवस्तुको सेन्सिटिभिटी होइन त्यसको चाहिँ गम्भीरतालाई न के अरे चाहिँ नबुझिकन जसरी एक्सपोज गर्छ होइन त्यसपछि अब एउटा चाहिँ मार्क्स नलाइकन चाहिँ एक्सपोज गर्छ के घटनाक्रमको अनुसार यस्तोलाई के भनिन्छ तपाईँले धेरै हाई लेभलबाट कुरा गर्नुभयो कि तपाईँ जस्ता सयकडा पाँच प्रतिशत पढेका विदेश घुमेका नेसनल इन्टरनेसनल ज्ञान भएका कर्पोरेट मिडियामा पनि अनुभव लिएको लन्डनमा बसेर पढेको पत्रकार कति छन् मलाई बताइदिनुहोस् औलामा गर्न सकिने म ल पढाइलाई सर्वस्व ठान्दिनँ लक्ष्मीप्रसाद देवकोटा पनि बिएबिएल थिएँ हामी पिएचडी लेभलका मान्छेहरू उहाँलाई भ्याउँछौँ त यो कुरा पनि त सोच्नु पऱ्यो मैले नलेजलाई विजडमलाई महत्त्व दिन्छु ज्ञान पनि नभएका शिक्षा पनि नभएका विशुद्ध हलासी चेतनाका मान्छेको हातमा जब यस्तो जिम्मेवार क्यामेरा पुग्छ भने तिनीहरूले के गर्दा पुनः चाहिँ अहिले हामी कार्यक्रमको अन्त्यतिर छौँ जाँदा जाँदै के भन्नु त्यही त यो मैले सय कडा पाँच प्रतिशत मान्छे म मा तपाईँलाई पनि राखेँ ती पत्रकार चाहिँ टेलिभिजनको पत्रकारभन्दा योग्य ट्यालेन्टेड अन्तर्राष्ट्रिय परिस्थिति बुझेको पढ लेखेको उइजडम भएका साथीहरू हुनुहुन्छ र त्यो पाँच प्रतिशत ए पन्चानब्बे प्रतिशत फेरि याद गर्नु होला यो पन्चानब्बे प्रतिशत जो छ त्यही चाहिँ सबभन्दा ठुलो भ्युज मेकर छ र त्यो माथि यो हाबी हुनु पर्यो र यो पाँच प्रतिशतले लिड गरोस् म यही चाहन्छु सन्तोष जेउजालाई पनि लिन सकिन्छ राम्रो पत्रकारहरूमा धेरै छन् उहाँहरू पनि हुनुहुन्छ हो हस् पुण्यु मच